लोकल लोकल ए होइन लोकल हैन यही गए गाउँमा घुम्नाको पुरानो मान्छे हो गर्न ड्याडको पनि देखाइ दिउँ न त ओ बकर गाइस सिधै हामी अब नदीपुर पुग्न लाग्यो है त अनि आज चाहिँ पालिके चोक नदीपुरमा पुगिसकेको छौँ अनि त्यसपछि यहाँ अलिकति सानो काम छ है बाहिरलाई अलिकति चेन चेन के कस्तो छ हेर्नु पर्छ नि त हावा सभा अनि म एकछिन लाइभ भिडियो अफ गर्छु अनि तपाईँहरूलाई एउटा कुरा याद छैन म आफ्टर लङ टाइम पछि मेरो गाइस फाइनली हामी नौडाँडा पुग्यो बक्काल कुदायो बाइक है त्यही भएर मैले ब्लग चाहिँ नबनाएको त्यो हेन्जेको बाटो चाहिँ हेरिराख्नु भएको छ त्यही भएर नदी आएको तपाईँहरूलाई दाइ चाहिँ हुनुहुन्छ ल अब हामी निस्किन्छ मात्रै गाइस मिठो ब्लग तान्यो मजाले अनि रङ्कायो बगाले भ्लगमा आउन पाएन अहिले चाहिँ हामी चाहिँ नयाँ पुल कटेर घान्द्रुकतिर लाग्यो आज चाहिँ हामी घान्द्रुक के हुन्छ अब है किनकि बाबा घर गइन्छ कि मम्मीको घर गइन्छ मम्मीको घान्द्रुक बाबाको मोरिया दुई ठाउँमा एक ठाउँमा गइजानुपर्छ आज हेर्नुहोस् नयाँ पुल भ्लग बनाइयो न यार बाबा रन्काइयो दाजुभाइले के देखिरहेको बाटो तपाईँहरूले है जीवै मोबाइल छ त ढाका डबी लाएर दाइ ल चिया यस्तो गरेर राम्रो बनाउँदै गर्नु हामी चाहिँ मैले खाजा खाने ठाउँ चाहिँ है फाइनली बिठाडीको पुल हो बिठाडीको पुलमा त यो चाहिँ हाम्रो घामतिरबाट आएको पुल खोला हो पहिला यहाँ टेन्सन हिँडिन्थ्यो हो गाइस के छ हजुर किन त लठिक छैन फाइनली गाइस हामी चाहिँ मुरिया जान लाग्यो है I have a dream that's all I need I'll make it happen with some work and belief know what I want so I'll take it on I've made mistakes but mistakes make you strong let's break it down for a minute I want the crown I'm gonna get it you hear me loud man I'm winning yeah Charlie Sheen will be grinning these ladies know that I'm sinning and this is just the beginning I'm closing in the night getting there ain't no point in resisting living life like a dream living life लोकल लोकल होइन लोकल यही गाउँमा घुम्नाएको पुरानो मान्छे हो मरिया जाने कता हो थाहा छ मेरो थाहा छ जान्छ तिमी त बुढो थ्याङ्क यू भाइ कुन छ हेलो भन्दै त फाइनली हामी चाहिँ दाङसिङमा आइयो है त
कान्छी गाउँमा फाइनल गाइज मोरियामा है त धेरै पछि आएको यार मोरिया गाउँमा सानो माथि हो त्यो दाङसिङमा यार दाङसिङमा म त धेरै बजे नआएको यार के दाइ खतरा उडे गए भ्लग भागी गए गाइस हामी एक भित्ता उडे माथि बाटो राम्रो पाएपछि थाहै नथाए हामी कुटुम्ब पनि कटेछौँ अहिले हामी चाहिँ अहिले कहाँ छ हामी आइदिउँ हामी चाहिँ अहिले गाइस कता पुगेछौँ अहिले बरु पारी मोरे ए बल्ल मोरेको स्कुल दिन्छ ए भाउजू तपाईँको घरहरू यता तलतिर छ है त गाइस फाइनली अहिले चाहिँ हामी दाङसिङ भइसक होइन गाई चाहिँ हाम्रो फुपूको घर पहिला अहिले फुपूको घर पुरा पुरानो भएछ अहिले फुपूहरू सबै अँ यार यही हो बाँस घरि त्यो अँ त्यही हो कि जस्तो ला तल किलो अँ त यही होला हाम्रो फुपू घर झन् त म त धेरै पछि आएको थिएँ मुरिया दाङसिङ त बाबाको काम म त गाई अहिले चाहिँ यहाँ सानो सानो बच्चाहरू आउँछु उही को धेरै बच्चाहरू यही हो ल धन्यवाद तिम्रो गाउँको दाइ हो म जवानको अहिले बुढो भयो ल हाम्रो गाउँ पुरानो मोरी है हेलो ए भाइ हेलो मेरो भाइ थ्याङ्क यू हामी चाहिँ अब मोरिया तर लाग्दैछ यो चाहिँ मोरियाको स्कुल हो मेरो भाइ हेलो सब्सक्राइब भन्दै है आरजे भाइ एलेक्सले हेलो गाइजहरू नमस्ते आफ्नै गाउँ फर्किआयो भने त हेलो गाइस फाइनली मोरी आउन लागेको छ हाम्रो बाबाको गाउँ हाम्रो गाउँ हामी हुर्केको त होइन त्यसले भनिदिउँ न के लाग्छ डेबिनो ब्ल्याक दाइ आफ्नै गाउँ फर्किआए कुनै कुनाबाट त रेस नपेल्न डेन्जरिस रहेछ यहाँ त गाइज आर डेन्जर तेरी यस्तो भिड सिङ्गबाट राइड हान्ने भन्थ्यो क्या भयो होला अरू कुरा फाइनली स्कुलमा आइसक्यो गाइज के भन्दै यो स्कुल हो दाङसिङ मोरियाको स्कुल मोरियाको स्कुलमा आइपुग्यो गाइज फाइनली हामी अब हामी चाहिँ यताबाट यता जानुपर्छ है त यो
गाइस हामी छ अहिले पछि मोरियाको त्यो पनि हेल्प हुन्छ के हस्पिटल हो यो हेल्प हुन्छ हामी छ अहिले बाबा हुर्केको ठाउँमा आइसकेको छौँ गाइस कति मम्मी हुर्केको ठाउँ देखाउने त नि घान्त्रो गर्न ड्याडको पनि देखाइदिउँ न त ओ कत्रो घान्त्रो त्यही हाम्रो फेरि कस्तो होइन नि बाबा मम्मीको घर छेउछेउमा हो कि यता घान्त्रो त्यो बेलामा चाहिँ अब हिँडेर यिनीहरू आधी घन्टा अहिले बाइकमा 15 मिनट ठ्याक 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 थियो है म त यहाँसम्म मासु दाइ आयो अब त पहिला मासु हन्टिङमा हिँडेको थिएँ यतातिर मासु खोज्दाको लागि हेलो उताको त्यो दोकानको अङ्कल दामी छ मलाई एकचोटि म यहाँ बाबासँग भनेर मलाई मन्डी प्लग दिनुभएको धन्यवाद अङ्कल ए अँ दाइको मेरो श्री अहिले बसेर सुनाउँला ए हामी दोकानमा गएको अनि हामीले सामान लियो समथिङ कतिको अनि उहाँले हामीलाई धेरै पैसा फर्काउनु भयो अनि दाइ तर हामी दिलको एकदम राम्रो मान्छे हामीले भने हामी चाहिँदैन जतिको सामान त्यतिको पैसा काट्नु धेरै नफर्काउनु भनेर हामीले फर्काइयो र त बेस्ट दाइ खुसी लाग्यो सुनेर अनि अहिले चाहिँ हामी फाइनल्ली अब आइसकेको छौँ हामी त हुन त हामी छिटो आइयो तर हामी जाने बेलामा उताबाट गइन्छ घान्द्रुकको जाने बाटोतिरबाट देखाउनु पऱ्यो नि त तपाईँहरूलाई नि घान्द्रुक र मोरियाको डिस्टेन्स होइन त्यही आइयो घान्द्रुक यता मोरिया यता माछा बुझ्छ यता माछा हामी हिँड्ने त सिधै हिँड्ने हाम्रो टार्गेट सिधै हो त्यही 5 गाडी आउँछ नि बल्ल त्यो त यो बाटो त मलाई त भैँसीले लाटेको बाटो गाइस मैले बाइक त खोलामा उसमा हालिदिएको खोला भगवान् फुले सोध्थेँ त यार त्यो माथिको एउटा फुले हामीलाई त चिन्दैन तर म सिङ्गल आउँदा यस्तो अड्किन हेलो गाइस हेगो अङ्कल म अहिले अब हामी केही कदम दुरीमा छौँ केही स्टेप दुरीमा छौँ केही पैदल सरी केही किलोमिटरमा छौँ यहाँ चाहिँ हाम्रो दाइ हुन्छ ठाउँमा त्यो डाँडा चाहिँ उच्च पहाडीको डाँडाको दाइ पुगेको थियो त्यही बाटो जाऊँ कि अस्ति लाग्छ उताको यही बाटो हेरौँ पहिला बुझौँ तर त्यो जिप हिँड्ने बाटो त त्यो त लास्टै हो हिँड्न त हिँड्दो रहेछ जिप अस्ति जस्तै तल कहाँ माथि चाहिँ तैँले पार्किङ बनाएकै छैन कहाँ छ तैँले यहाँ पार्किङ बनाउँछु भनेर हामीलाई ढाँट दिनुभयो गाइस पार्किङ बनाउनुभएको छैन कहाँ छ त कहिले तपाईँ नेपाल आएर पार्किङ बनाइदिने घर बासारीबाट जाने बाटो छैन फाइनली हामी चाहिँ घर पुगिसक्यो क्या आइज है त अब त माथि अब त कुन गयो ल हाम्रो घर आमा ध्यान राख्नु है हजुर नदेर बल्ल बनाएर यहाँबाट राइट गाइस घान्द्रुक जाने चाहिँ यताबाट अनि गाइस हाम्रो फेरि घर काम परेको हुनाले हामी चाहिँ फर्कियो घर घर एकछिन बसियो यताउता कुरा छुरा गऱ्यो अनि हामी चाहिँ यो फर्किएको है त अब ल अब राति पनि परिसकेको छ अब सिधा हामी घरतिरै जाऊँ भन्दा नि अब ब्लगमा यतै यतै एन्डिङ गर्छु होला अब अगाडि हेर्दै जानु कहाँसम्म एन्डिङ हुन्छ ब्लग है त गाइस है यताबाट चाहिँ घान्छ नि बाटो अनि टक्क यता चाहिँ हामी मोरियातिर गएको है ब्लगतिर अब हामी टक्क नयाँ पुलतिर फर्किन्छ